भाई बहिनीहरु रासायनिक प्रतिक्रियासँग सम्बन्धित एउटा साधारण हिसाब म तिम्रो सामान्यमा प्रस्तुत गर्दैछु। तर यो हिसाब प्रस्तुत गर्नुभन्दा अगाडि नै म तिमीलाई के भनौँ भने कुनै पनि चीज बल्दछ भने त्यो अक्सिजनको मद्दतले बल्छ। बल्नु भन्नु नै अक्सिजनसँग रासायनिक प्रतिक्रिया गर्नु हो। त्यसैले म यहाँ एउटा हिसाब लिँदैछु जसमा मिथेन ग्यासलाई म यहाँ बाल्दैछु। 20 ग्राम मिथेन ग्यासलाई पूर्ण रूपले बल्न कति ग्राम अक्सिजन चाहिन्छ? बल्नको लागि अक्सिजन चाहिन्छ, मिथेन ग्यास बाल्दैछौँ, तर 20 ग्राम मिथेन ग्यास हामीसँग छ अरे। अब त्यसलाई बाल्दा त्यसले कति ग्राम अक्सिजन उपयोग गर्यो भन्ने कुरा पत्ता लगाउनु छ। यो पत्ता लगाउनुको लागि पहिले त हामीले यो रासायनिक समीकरण लेख्नुपर्छ। यो रासायनिक समीकरण लेखिसकेपछि त्यसको सूत्र समीकरण लेखेर त्यसलाई सन्तुलित गर्नुपर्छ, अनि मात्र हामी पत्ता लगाउन सक्छौँ। त्यो म सिकाउँदैछु। हेर, मिथेनले यहाँ अक्सिजनसँग रासायनिक प्रतिक्रिया गर्दैछ, त्यसैले मिथेन भनेको तिमीहरूलाई याद छ CH4, यसको अणुसूत्र CH4। मिथेनले अक्सिजनसँग रिएक्सन गर्दा बन्ने पदार्थ, उत्पादित पदार्थहरू कार्बन डाइअक्साइड र पानी। अब यो रासायनिक समीकरण सूत्र समीकरणलाई म सन्तुलित सूत्र समीकरण बनाउँदैछु। अक्सिजन 1 अक्सिजन 2, दायाँपट्टि 3 भयो बिजोड सङ्ख्या भयो, बायाँपट्टि 2। अब बिजोडलाई जोडसँग इक्वल बनाउनको लागि पहिले बिजोडलाई जोड बनाऊ। यो 2 यहाँ 2 थप्यो भने यो पनि जोडी, यो पनि जोडी, 2 2 4 भयो। यहाँ मैले 2 राखिदिएँ भने अक्सिजनको सङ्ख्या दुवैतिर परमाणु सङ्ख्या मिल्यो। अब पालो आयो हाइड्रोजन हेर्ने, 2 2 4, यहाँ पनि 4 छ। अब पालो आयो अक्सिजन हेरिसकेपछि कार्बन हेर्ने, कार्बन ठिक छ। भनेपछि एउटा मिथेनको मलिकुलले 2 अक्सिजन मलिकुलसँग रासायनिक प्रतिक्रिया गर्दा, अर्थात् बल्नको लागि 2 चाहिने रहेछ, हरेक एउटालाई 2 अक्सिजन मलिकुल चाहिने रहेछ। के बन्छ? एउटा अक्सिजनको मलिकुल अर्थात् अणु बन्दछ भने 2 पानीको अणुहरू बन्दछ। अब म हाम्रो क्वेसनले सोधेको 20 ग्राम मिथेन भनेछ, मिथेनसँग सम्बन्धित भए ले पूर्ण रूपले बल्न कति ग्राम अक्सिजन भनेपछि अक्सिजनसँग सम्बन्धित भयो। यो 2 म अगाडि बढाउँदैछु के भने यसको आणविक भार निकालेर अगाडि बढ्छु। आणविक भार निकाल्नको लागि तिनीहरूको पारमाणविक भार चाहिन्छ। यो कार्बनको पारमाणविक भार 12 हुन्छ, 6 प्रोटोन, 6 न्युट्रोन, 12, अनि 4 हाइड्रोजन भनेपछि 12 प्लस 4 हाइड्रोजन, हरेकको पारमाणविक भार 1, किनभने यसको प्रोटोन मात्र छ, न्युट्रोन छैन, प्रोटोन 1 हरेकमा, त्यसैले हो 4 × 1 = 4 मात्रै हुने भयो। यो बराबर कति भयो? 12 × 4 जम्मा 16 आयो। भन्न त यो 16 भनेको मिथेनको आणविक भार 16 भने। अब यो अक्सिजन हेर्नु, अक्सिजनमा यो अगाडिको 2 अणु भनेर लेखिएको छ, 2 जस्ताको तस्तै। अब 2 फेरि यो हरेक अणुमा 2 अक्सिजनका परमाणु छन्, त्यसैले 2 × यो परमाणुको पारमाणविक भार कति भन्दा पारमाणविक भार भनेको प्रोटोन र न्युट्रोनको योग हो, प्रोटोन 8 न्युट्रोन 8 16, त्यसैले गर्दा यो बराबर के हुनु गयो, 2 × 16 = 32, अनि 32 × के भयो, 64। यो हिसाबले के देखायो भनेदेखि कुरा सिधा स्पष्ट के छ भने 16 ग्राम मिथेन पूर्ण रूपले बल्न 64 ग्राम अक्सिजन चाहिन्छ। अब हाम्रो कति ग्राम अक्सिजन चाहिन्छ भन्ने छ नि, त्यसैले म के लेख्न सक्छु, 16 ग्राम मिथेन लाई पूर्ण रूपले बल 64 ग्राम अक्सिजन चाहिन्छ। यदि यस्तो हो भने यो समीकरण त्यही भन्यो, 1 ग्राम मिथेनलाई पूर्ण रूपले बल्न 64 मुनि 16 ग्राम अक्सिजन चाहिन्छ। कुरा त प्रश्नै छ। अब त्यसो भने हाम्रो प्रश्न अनुसार, त्यसो भने
20 ग्राम मिथेन लाई पूर्ण रूपले बल्न कति चाहिन्छ अक्सिजन 64 डिवाइडेड बाई 16 × 20 ग्राम अक्सिजन चाहिन्छ यो बराबर 16 × 16 = 64 20 × 80 ग्राम अक्सिजन चाहिन्छ त्यसैले हामी कन्क्लुजनमा के लेख्न सक्छौ देयरफोर 20 ग्राम मिथेन लाई पूर्ण रूपले बल्न पूर्ण रूपले बल्न 80 ग्राम अक्सिजन चाहिन्छ यसरी हामी रासायनिक प्रतिक्रियासँग सम्बन्धित केही हिसाबहरू पनि सजिलैसँग गर्न सक्छौँ जसले हामीलाई के बताउँछ भने कुन अनुपातमा रासायनिक प्रतिक्रिया रक्त पदार्थहरू भाग लिन्छ र कुन अनुपातमा बन्छ त्यसको तौलको अनुपात पनि हामी प्रश्नसँग बुझ्न जान्न र हिसाब गर्न सक्छौँ